स्कार साथ साथीहरू सम्पूर्ण साथीहरूलाई स्वागत छ आज जिके सेट इलेभेनमा है सम्पूर्ण साथीहरूलाई यी नेपालको युट्युब च्यानलमा स्वागत छ चा आज चाहिँ महत्त्वपूर्ण लोकसभा सम्बन्धी क्वेसनहरू लिएर आइसकेको छु जिके क्विज लिएर म क्वेसन पनि भन्नेछु र एन्सर पनि देखाइदिनेछु है साथीहरू तपाईँहरू प्र्याक्टिस गर्नुहोला तपाईँहरूलाई भिडियो मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला लोकसभा सम्बन्धित हामी यो भिडियोमा युट्युब च्यानलमा अब विभिन्न भी किसिमका नमुना पत्रहरू है अनुसन्धान सहायक सुझाव खरिदार स सुभा अधिकारीसम्मको सम्पूर्ण चाहिँ नोटहरू पनि उपलब्ध गराउनेछौँ र पिडिएफ स्वरूपमा नि हाल्नेछौँ है तपाईँहरूलाई त्यस्तै केही सोध्नु सोध्नुपर्ने रहेछ भने कमेन्ट गर्नुहोला अथवा यी नेपाल क्विजमा जोड्नुहोला म हनी कुमार तपाईँहरूसँग जिज्ञे क्विज लिएर उपस्थित भइसकेको छु पहिलो नम्बर यस प्रकारको क्वेसन रहेको छ काजी दाई भनेर कसलाई चिनिन्छ काजी दाई भनेर कसलाई चिनिन्छ है भन्नुहोस् त है काजी दाई भनेर कसलाई चिनिन्छ ल छिटो भन्नुहोस् यसको सही आन्सर रहेको छ उत्तरमा चरण श्रेष्ठलाई चिनिन्छ त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ चन्द्रमाको सतहमा अन्ध्यारो बढ्दै जाने क्रमलाई के भनिन्छ शुक्ल पक्ष कृष्ण पक्ष चाहिरहेछ अन्ध शुक्ल रहेको छ र औसी रहेको छ यो चारवटा अप्सनबाट एउटा चुज गर्नु होला छिटो चन्द्रमाको सतहमा अन्ध्यारो बढ्दै जाने क्रमलाई के भनिन्छ छिटो छिटो भनिदिनु पर्यो है ढिलो नगरिकन यसलाई भनिन्छ उत्तर रहेको छ शुक्ल पक्ष त्यस्तै गरी अर्को रहेको छ जर्मनीद्वारा निर्मित जर्मनी र फ्रान्स बिचको सीमा रेखालाई के भनिन्छ ल छिटो भन्नु होला जर्मनीद्वारा निर्मित जर्मनी र फ्रान्स बिचको सीमा रेखालाई के भनिन्छ है छिटो छिटो गरिदिनु पऱ्यो फास्ट ल तपाईँहरूको सबै सकिएको छ र यसको सही उत्तर रहेको छ सिगफ्रेड लाइन त्यस्तै गरी मोमेन्टेको एसआई एकाइ के रहेको छ एसआई एकाइ के हुन्छ त ल थाहा छ भने छिटो भन्नु होला मोमेन्टेको एसआई एकाइ के हुन्छ ल थाहा छ भने छिटो छिटो भनिदिनु पऱ्यो है ल ल छिटो छिटो यसको सही आन्सर रहेको छ उत्तर किलोग्राम पर सेकेन्ड किलो रहेको छ सेकेन्डमा चाहिँ भारतमा व्यापारिक परियोजनाले प्रवेश गर्ने पहिलो युरोपी मुलुक कुन हो ल भन्नु होला भारतका व्यापारिक परियोजनाले प्रवेश गर्ने पहिलो युरोपली मुलुक कुन हो ल छिटो छिटो भनिदिनु पऱ्यो ढिलो नगर्ने गर सिधा सुरु गरौँ भन्ने जस्तै है ल सही एन्सर रहेको छ पोर्चुङ्गल पोर्चुङ्गल त्यस्तै गरी नमिल्ने शब्द छान्नुहोस् यो रहेको छ यो बाद तपाईँले चुज गर्नु पर्ने रहेको छ यो चारवटा बाद चाहिँ नमिल्ने शब्द कुन हो ल छिटो छिटो भन्नु होला नमिल्ने शब्द कुन हो त थाहा छ भने छिटो भनिदिनु पऱ्यो है ल ल छिटो छिटो गर्नु होला ल यसको सही आन्सर रहेको छ डियर त्यस्तै गरी हा आ... हाल राजपत्रमा कतिवटा भाग रहेको छ चार पाँच छ सात चार पाँच छ सात छिटो भन्नु होला चार पाँच छ सातमा मध्ये एउटा चुज गरिहाल्नु पर्ने रहेछ चुज गरिहाल्नु है हाल राजपत्रमा कतिवटा भाग रहेको छ चार पाँच छ सात यसको सही आन्सर रहेको छ त्यस्तै गरी अर्को क्वेसनतर्फ गइहाल्नु पर्ने हुन्छ मालदिप्स मालदिप्स देशको संसदलाई के भनिन्छ ल छिटो भन्नु होला मालदिप्स देशको संसदलाई के भनिन्छ है छिटो छिटो लाइभचार्ट प्लस कमेन्टमा जुनसुकै होस् तपाईँलाई अप्सन जे छ त्यही त्यहीमा प्र्याक्टिस होला आन्सर दिएर है नत्र तपाईँहरूलाई प्र्याक्टिस हुँदैन है जे कुरा पढ्नुहुन्छ त्यो कुरा लेख्नुहुन्छ भने अझै धेरै प्र्याक्टिस हुने गर्दछन् त्यसैले लेख्नुहोस् है ल मजिल रहेछ मजलिस त्यस्तै गरी सरकारले पाँचवटै विकास क्षेत्रलाई खारेज कहिले गरियो सरकारले पाँचवटै विकास क्षेत्रलाई खारेज कहिले गरियो ल छिटो छिटो भन्नु होला छिटो छिटो गरिदिनु भयो भने राम्रो हुन्छ ल उत्तर रहेको छ विक्रमसम्म दुई हजार पचहत्तर चैत अठाइस गति चाहिँ भएको हो मेन्डलका वंशानुक्रम सम्बन्धी कतिवटा नियम छन् मेन्डलका वंशानुक्रम सम्बन्धी चाहिँ कतिवटा नियम छन् ल छिटो छिटो भन्नु मेन्डलका अन सानुक्रम सम्बन्धी चाहिँ कतिवटा नियम छ तिनवटा त्यस्तै गरी ल एउटा फेरि पनि आइक्यू क्वेसन नै रहेको छ है रहे गोटा रु पाँच सौमा पढेँ खोसी एक सय छुट दिए तिसवटा बेच्दा बिक्रीय मूल्य कति हुन्छ रु बाह्र सय पचास तेह्र सय पचा तेह्र हजार पाँच सौ है बाह्र हजार पाँच सौ छ तेह्र हजार रहेको छ र चौध हजार रहेको छ यो चारवटा मध्ये एउटा हुन्छ र छिटोभन्दा छिटो तपाईँ आइक्यू फास्ट गर्नुहोस् है धेरैजनाले तेह्र हजार पाँच सौ गर्नुभएको छ है तेह्र हजार पाँच सौ होला त मैले त तेह्र हजार पाँच सय निकालेको छु तपाईँहरूको कति आएको छ ल उत्तर पनि त्यही रहेको छ तेह्र हजार पाँच सय त्यस्तै गरी अर्को क्वेसन रहेको छ एम मिटरलाई कुन सेलमा जडान गरिएको छ एम मिटरलाई कुन सेलमा जडान गरिएको छ छिटो छिटो भनिदिनु पऱ्यो यसको सही आन्सर रहेको छ श्रेणी क्रम जडान रहेको छ श्रेणीनी क्रम जानी जैविक विविधता दिवस सन् दुई हजार भन्दा पहिला कुन दिन मनाउँथ्यो ल छिटो भन्नु होला जैविक विविधता दिवस सन् दुई हजार भन्दा पहिला कुन दिन मनाउँथ्यो लछिटो छिटो छिटो भन्नुहोला ल यसको सही एन्सर रहेको छ डिसेम्बर उन्तिस त्यस्तै गरी राजधानी काठमाडौँबाट कसको पालामा नुवाकोट सारियो काठमाडौँ हो राजधानी चाहिँ काठमाडौँबाट कसको पालामा नुहा कोट सारियो हो ल छिटो छिटो भन्नुहोला यसको सही आन्सर यस प्रकार रहेको छ रणबहादुर शाह रणबहादुर शाह त्यस्तै गरी अर्को क्वेसन रहेको छ चिनीको शुद्धिकरण गर्न दिएको मध्ये कुन सारको प्रयोग गरिन्छ यनएओओएच केओएच सिएओ र यनएच फो रहेको छ ओएच रहेको छ लछिटो भन्नुहोला यो चारमा अट्टा मध्ये चाहिँ है कुन चाहिँ चार प्रयोग भ गरिन्छ गनमा रहेको छ सिएओ रहेको छ त्यस्तै गरी अर्को क्वेसन रहेको छ यस प्रकार स्थायी नदीहरू नभएको महादेश कुन अफ्रिका युरोप द दक्षिण अमेरिका अस्ट्रेलिया ल छिटो भन्नु होला मेरो तर्फबाट अस्ट्रेलिया रहेको छ तपाईँहरूको कुन रहेको छ त्यो भन्नु होला ल यसको सही आन्सर रहेको छ अस्ट्रेलिया अस्ट्रेलिए ल त्यस्तै गरी अर्को क्वेसनतर्फ पर्ने हुन्छ ल यस प्रकार कोइसन रहेको छ प्रश्नवाचक चिन्हको मान कति हुन्छ त ल एउटा यो यस्तो रहेको छ र प्र प्रश्नवाच चिह्न रहेको छ चा, कोइसन मार्क त्यसको ठाउँमा के हुन्छ त तपाईँहरूलाई एनी आइडिया छ भने छिटो भनिदिनु पऱ्यो है फास्ट फास्ट गर्नु होला ल छिटो छिटो गर्नुहोस् त ल यसको सही आन्सर यस प्रकार रहेको छ उत्तर रहेको छ चौरानब्बे छको स्क्वायर सेभेनको स्क्वायर र तिनको स्क्वायर प्लस गरेपछि आन्सर आउने गर्दछन् र सबैमा त्यही रुल फलो भएको छ त्यस्तै गरी अठार नम्बर लहरे नाच कुन जिल्लामा प्रचलित छ लहरे नाच कुन जिल्लामा प्रचलित छ डोल्पा कास्की पाल्पा धनकोटा डोल्पा कास्की पाल्पा धनकोटा ल चुज गर्नु होला फास्ट समय समय है र तपाईँहरूको समय चाहिसकेको छ सक्दोसम्म चाँडो आन्सर दिने प्रयास गर्नुहोस् ख कास्की सही आन्सर रहेको छ त्यस्तै गरी फ्लोड इन्डेक्स केससँग सम्बन्धित छ ल छिटो लेख्नु होला फ्लोड इन्डेक्स केसँग सम्बन्धित रहेको छ केसँग सम्बन्धित है सम्बन्धित चाहिँ केसँग रहेको छ छिटो भनिदिनु पऱ्यो ल धेरैजना साथीले लेखिसक्नु भएको छ र सर्टकटमा है सर्वसाधारणले सजिलै किन बेच गर्ने सेयर परिसूचन रहेको छ त्यस्तै गरी गेनिमिड कुन ग्रहको उपग्रह हो गेनिमिड कुन ग्रहको उपग्रह रहेको छ र छिटो भनिदिनु पर्यो है गेनिमिड कुन ग्रहको उपग्रह हो ल छिटो भन्नुहोस् है ल ल छिटो छिटो यसको सही आन्सर आएको छ बृहस्पति बृहस्पति त्यस्तै गरी वाणिज्य महासागर नामले चिनिने महासागर कुन हो वाणिज्य महासागर नामले चिनिने महासागर कुन होला छिटो छिटो भन्नु होला महासागर हदुमाध्ये चाहिँ वाणिज्य महासागर नामले चिनिने महासागर कुन हो त छिटो छिटो भनिदिनु पर्यो होला यसको सही आन्सर रहेको छ आन्ध्र आन्ध्र महासागर रहेको छ त्यस्तै गरी काठमाडौँबाट सबैभन्दा नजिकमा पर्ने हिमाल चाहिँ कुन हो ल छिटो भन्नुहोस् त म फेरि एकचोटि क्वेसन रिपिट गरेँ काठमाडौँबाट सबैभन्दा नजिकमा पढ्ने हिमाल चाहिँ कुन होला त एनी आइडिया छ छ भने छिटो एन्सर दिनु होला है ढिलो नगरिकन सिधा प्र्याक्टिस गर्नुहोस् अनलिमिटेड प्र्याक्टिस हुन्छ है नेपाल क्विजबाट सधैँ हुन्छ बेलुका आठ बजे आइक्यु जिके गरी हामी गरिरहेको छौँ र सधैँ त्यस्तै है तपाईँहरू अरू जिके सेट प्र्याक्टिस भएको छैन भने प्र्याक्टिस गरिहाल्नु है त्यसपछि जुगल हिमाल रहेको छ है त्यस्तै गरी अर्को क्वेसन रहेको छ अमेरिका कुन देशको उपनिबे बेसबाट स्वतन्त्र भएको हो ल भन्नु होला अमेरिका कुन देशको उपनिवेशबाट स्वतन्त्र भएको छ ल छिटो छिटो आन्सर दिइहाल्नु पर्ने हुन्छ धेरै समय नगमाएर थोरै समयमा राम्रो गर्ने विचारमा एउटा है बेलायत रहेको छ है त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ म मा मरै मुलुक डुब्छ डुबिया छैन तर भीमसेन मरे मुलुक डुबिएछ यो कसको भनाइ हो ल छिटो भनौँ ल यो कसको भनाइरहेको छ भने छ कसको छ है त्यो भनिदिनु पऱ्यो धेरै ढिलो नगर्नु होला धेरै ढिलो के भनौँ चाँडै नै भइरहेको छ है ल ठिक छ फास्ट गर्नुहोस् त्यो त्यही पनि राजा राणबहादुर रहेको छ त्यस्तै गरी नेहरू पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली को हुन् भन्नु होला नेहरू पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली को हुन् ल ल छिट्टो भनिदिनु पऱ्यो सक्दोसम्म चाँडो र फास्ट सुन्दै गर्नुहुन्छ भने राम्रैसँग सुन्नु होला हाम्रो यी नेपाल क्विज है यी नेपाल क्विज धेरै दिनदेखि हाम्रो युट्युब च्यानलमा बसिरहेको छ ल यसको सही आन्सर रहेको छ तुलसी मेहर श्रेष्ठ सन् उन्नाइस सय सतहत्तर त्यस्तै गरी राजा महेश मानदेवले चलाएको मुद्रालाई के भनिन्छ मानदेवले चलाएको मुद्रालाई के भनिन्छ है छिटो छिटो भन्नु होला भिडियो बनाउन धेरै समय लाग्छ त्यसैले तपाईँको एक लाइकले धेरै नै हामीलाई हेल्पफुल बनाउने छ र लाइक कमेन्ट सेयर सब्सक्राइब सम्पूर्ण कुरा हुनुपऱ्यो है त्यसले मलाई धेरै मोटिभेट गर्छ र अझै भिडियो बनाउन मन गर्दछ है त्यसैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला कन्तिममा है मिनिमम त पचास गर्नु होला म्याक्सिमम् त जतिसक् लाइक गरिदिन सक्नुहुन्छ है यसको सही आन्सर रहेको मनाङ्क रहेको छ मनाङ्क त्यस्तै गरी एक्सरेका आविष्कार को हुन् एक्सरेका आविष्कार को हुन् ल छिटो छिटो एक्सरेका आविष्कार को हुन् एक्सरेका आविष्कार को हुन् एक्सरेका आविष्कार को हुन् यसको सही आन्सर रहेको छ रोएन्ट जन्ड रोएन्ट जन्ड त्यस्तै गरी जन्म मृत्यु विवाह सराई जस्ता व्यक्तिगत घटनाहरूको दर्ता गर्ने चलनको सुरुवात नेपालमा कहिलेबाट भएको हो जन्म मृत्यु विवाह सराई जस्ता व्यक्तिगत घटनाको दर्ता गर्ने चलनको सुरुवात नेपालमा कहिले भएको हो ल छिटो छिटो कमेन्ट गरिहाल्नुपर्ने हुन्छ सक्दोसम्म छिट्टो है ल ल छिटो छिटो यसको सही आन्सर यस प्रकारको रहेछ विक्रम सन् दुई हजार चौतिस वैशाख एक गते त्यस्तै गरी अर्को क्वेसन रहेको छ संयुक्त राष्ट्रसङ्घको महासभाको पहिलो बैठक सन् उन्नाइस सय छ्यालिस जनवरी दसमा कुन स्थानमा बसेको थियो ल छिटो भन्नुहोस् होला संयुक्त राष्ट्रसङ्घको महासभाको पहिलो बैठक सन् उन्नाइस सय छ्यालिस जनवरी दसमा कुन स्थानमा बसेको थियो यसको सही आन्सर रहेको छ बेस्ट मिनिस्टर बेलायत त्यस्तै गरी अर्को क्वेसन रहेको छ सन् दुई हजार चौधको विश्वकप ट्रफी नेपालको कहिले प्रदर्शनी गरेको थियो सन् दुई हजार चौधको विश्वकप ट्रफी नेपालको कहिले प्रदर्शनी गरेको थियो ल छिटो छिटो भनिदिनु पऱ्यो एन्सर र यसको एन्सर सही रहेको छ विक्रम सन् दुई हजार सतह पुष छ गते दशरथ रङशालामा चाहिँ भएको थियो अर्को रहेको छ कुटोर शब्दको पर्यावाची हिरास हुन्छ भने विपरातार्थी चाहिँ के हुन्छ त ल छिटो भन्नु होला तपाईँहरूको समय सीमित रहेको छ दस सेकेन्ड रहेको छ मात्र दस सेकेन्डभित्र नै एन्सर दिनुपर्ने रहेको छ दुईचोटि क्वेसन पढेर दस सेकेन्ड टाइम रहेको हुन्छ है दस सेकेन्डभित्र एन्सर दिनुपर्ने रहेको छ थोरै थोरै हुन्छ ल ट्वेन्टी थर्टी टू नम्बर रहेको छ एक हजार एक सय सात सय उन्तिस एकासी पाँच सय बाह्र चौसठी रहेको छ तिन सय तयालिस पछि के राख्दा ठिक होला ठिक होला है के राख्दा ठिक होला कोइसन स्क्रिनमा तपाईँहरूको छ है त आन्सर छिटोभन्दा छिटो पर्ने हुन्छ ल छिटोभन्दा छिटो दिइहाल्नुहोस् त ल ल फास्ट फास्ट गर्नु होला यसको सही आन्सर रहेको छ उन्चास फोर्टी त्यस्तै गरी अर्को जहाँ रहेको छ यस प्रकार सन् दुई हजार चौधको नोबेल शान्ति पुरस्कार कसलाई प्रदान गरियो सन् दुई हजार चौधको नोबेल पुर शान्ति पुरस्कार चाहिँ कसलाई प्रदान गरियो थाहा छ थाहा छ भने कमेन्ट गर्नुहोस् है कमेन्ट गर्नुहोस् लाइक कमेन्ट सेयर सबै कुरा गर्नुहोस् हामीलाई माया गर्नुहोस् हामी तपाईँलाई माया गर्नेछौँ है ल त्यस्तै गरी यसको कैलाश सत्यार्थी र मलाला युस्फलाई चाहिँ है त्यस्तै गरी नोबेल शान्ति पुरस्कार इतिहासमै सबैभन्दा कम उमेरमा चाहिँ पाउने पुरस्कार पाउने युवती चाहिँ को हुन् युवती भनिरहेको छु है युवती चाहिँ को हुन् नोबेल शान्ति पुरस्कार इतिहासकै सबैभन्दा कम उमेरमा पुरस्कार पाउने युवतीको हुन् यसको सही आन्सर रहेको छ मलाला युस्फ जाइ सत्र वर्षीय रहेको छ त्यस्तै गरी अर्को सत्र वर्षमा पाएका थिइन् थिइन् रातो ग्रह भन्नाले कुन ग्रहलाई चिनिन्छ हामी साई सोलर सिस्टममा सेट टेनमा हामी पढिसकेका छौँ र पढिसकेछौँ भन्दाखेरि सबैलाई थाहा होला मङ्गल नै रहेको छ त्यस्तै गरी उत्तर ध्रुव्य महासागरका नामले चिनिने महासागर कुन हो लच्छिो भन्नुहोस् त उत्तर ध्रुव्य महासागरका नामले चिनिने महासागर कुन हो लच्छिो छिटो है चाँडो गर्नु होला चाँडै चाँडै सुमेर रहे, सुमेरु रहेको छ त्यस्तै गरी सबैभन्दा थोरै गाविस भएको जिल्ला मनाङ हो भन्ने सबैभन्दा बढी गाविस भएको जिल्ला कुन हो सबैभन्दा थोरै गाविस भएको जिल्ला मनाङ हो भन्ने सबैभन्दा बढी गाविस भएको जिल्ला कुन हो है त्यो कतिवटा छ गाविस है त्यो है कुन जिल्लामा र कतिवटा गाविस रहेको छ सही आन्सर रहेको छ सप्तरी एक सय चौधवटा है त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ सेतो रक्तकोष के पनि भनिन्छ सेतो रक्तकोषलाई अझै के पनि भनिन्छ त सेतो रक्तकोषलाई के पनि भनिन्छ ल छिटो छिटो भनिदिनुहोस् त के भनिन्छ यसको सही आन्सर रहेको छ लिको त्यस्तै गरी मृगोलामाथि भएको दुईवटा ग्रन्थीलाई के भनिन्छ है मृगौलामाथि रहेको दुईवटा ग्रन्थीलाई के भनिन्छ ल छिटो भन्यो होला टेन सेकेन्ड टाइम तपाईँहरूको टेन सेकेन्डमा टेन सेकेन्डमा चाहिँ त्यो पनि फाइभ सेकेन्ड बितिसकेको छ र फाइभ सेकेन्डमा तपाईँहरू छिटोभन्दा छिटो भनिदिनु पऱ्यो है ल यसको सही आन्सर रहेको छ एन्डिनल एन्डिनल त्यस्तै गरी अर्को क्वेसन रहेको छ एउटै सूत्रमा बाँधिन सक्ने हाइड्रोकार्बनहरूको समूहलाई के भनिन्छ एउटै सूत्रमा बाँधिन सक्ने हाइड्रोकार्बनहरूको समूहलाई के भनिन्छ ल छिटो छिटो यसको सही एन्सर रहेको छ होमोलोगस शृङ्खला त्यस्तै गरी एमोनिया ग्यासलाई सुक्खा रूपमा प्राप्त you know, गर्न के को प्रयोग गरिन्छ है ल छिटो भन्नु होला एमोनिया ग्यासलाई सुक्खा रूपमा प्रयोग गर्न के को प्रयोग गरिन्छ तपाईँहरूको समय सुरु भइसकेको छ र तसँग सीमित समय रहेको छ सीमित समयमा एन्सर दिनुपर्ने रहेको छ छिटो छिटो गरिदिनु पऱ्यो है र तपाईँहरूको समय सकिएको छ यस प्रकार एन्सर रहेको छ लाइम टावर रहेको छ आन्सर लाइम टावर त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ ताप दिने वा ताप लिने ताप दिने वा ताप लिने रासायनिक प्रक्रियालाई के भनिन्छ ल छिटो पढ्नु होला ताप दिने वा ताप लिने रासायनिक प्रक्रियालाई के भनिन्छ यसको सही आन्सर रहेको छ थर्मोकेमिकल प्रकृ प्रतिक्रिया है थर्मोकेमिकल प्रतिक्रिया त्यस्तै गरी सूर्य के को कारणले तातो र उज्यालो भएको हो सूर्य केको कारणले तातो र उज्यालो भएको हो छिटो भन्नु होला है ल यसको सही आन्सर रहेको छ न्युक्लियर शक्तिद्वारा चाहिँ यो सूर्य चाहिँ तातो र उज्यालो भएको हो ल सूचनालाई के पनि भनिन्छ सूचना है सूचनालाई अरू के पनि भनिन्छ जस्तो छ है ल छिटो छिटो भन्नु होला यसको आन्सर यस प्रकार रहेको छ तपाईँहरूको स्किनमा नै रहेको छ पिलर अफ द पावर ल त्यस्तै गरी अर्को फोर्टी फाइभ नम्बर यस प्रकार क्वेसन रहेको छ छिटो घुमिरहने रेडियो रङहरू दिने तारालाई के भनिन्छ छिटो घुमिरहने रेडियो रङहरू दिने तारालाई के भनिन्छ छिटो कमेन्ट बिलो कमेन्ट गर्नु होला कमेन्ट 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 है सधैँ छिटो भन्यो होला यसको सही आन्सर रहेको छ पल्सार पल्सार है पल्सार त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ सर्वप्रथम आइसिटी शब्द प्रयोग गर्ने चाहिँ कसले गरेको हुन् प्रयोग गर्ने कसले चाहिँ प्रयोग कसले गरेको हुन् सर्वप्रथम आइसिटी शब्द प्रयोग कसले गरेका थिए त थियो त थियो त ल छिटो छिटो भन्नु होला यसको सही आन्सर रहेको छ डेनिस स्टेभेन्सन डेनिस स्टेभेन्सन त्यस्तै गरी सालको वैज्ञानिक नाम के हो त ल छिटो भन्नु होला सालको वैज्ञानिक नाम के हो त छिटो छिटो भन्नु होला है भिडियोलाई लाइक ला ला कमेन्ट सेयर सब्सक्राइब सम्पूर्ण कुरा गरिदिनु पर्ने रहेको छ लोकसेवा तयारी गर्दै बस्नु भएको छ भने है महत्त्वपूर्ण क्वेसनहरू रहेको छ लोकसभा सम्बन्धी यसको सही आन्सर रहेको छ सोरिया रोगोस्ट त्यस्तै गरी प्रोटिन भन्न आवश्यक ग्यास कुन हो त प्रोटिन भन्न आवश्यक ग्यास कुन हो त ल छिटो छिटो भन्नुहोस् त प्रोटिन भन्न र सक्तोसम्म चाँडो आन्सर दिने प्रयास गर्नु होला है र यस्तै जिज्ञाहरू चाहियो भने छिटा कमेन्ट पनि गर्नु होला है कमेन्टमा के कस्ता एकजनाले इतिहासको पनि भन्नुभएको छ है सोध्नको लागि म प्रयास गर्नेछु इतिहासको पनि ल्याइदिने है तपाईँहरू पनि कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरू कुन कस्ता टपिकहरू चाहियो भने हामी कमेन्ट हेऱ्यौँ भने तपाईँको अवश्य नै भिडियो ल्याउनेछु र यसको सही आन्सर रहेको छ नेट्रोजन त्यसै गरी इनहेरिटेन्स के हो इनहेरिटेन्स के हो त ल ल ला सकेन लास्ट क्वेसन रहेको छ इनहेरिटेन्स के हो ल ल ल छिटो भन्नु होला इनहेरिटेन्स के हो ल छिटो छिटो कतिजना हुनुहुन्छ ल बिसजना ओन्ली बिसजना साथीहरू अलिक सेयर गर्नुपरेन है सेयर अलिक हुनुपऱ्यो तिसजना चालिसजना पचासजनासम्म आउनु परेन है अलिक सेयर गरिदिनु पऱ्यो तपाईँहरूलाई जेन्टिस क्यारेक्टिस्ट रहेछ टिस्ट रहेको छ ल ला। यो लास्ट क्वेसन रहेको छ टाढाको वस्तु मात्र राम्ररी देख्न मानिसको आँखामा कस्तो लेन्सको लेन्स चाहिँ हुन्छ ल छिटो भन्नु होला टाढाको वस्तु मात्र राम्ररी देख्ने मानिसको आँखामा चाहिँ कस्तो लेन्स हुन्छ ल छिटो भन्नु होला तपाईँसँग अहिले पनि तिस तिस सेकेन्ड समय चाहिँ रहेको छ तिस सेकेन्डभित्र फटाफट आन्सर पर्ने हुन्छ यो लास्ट क्वेसन छ अलिक टाइम दिनु दिनुपऱ्यो है ल ल हुन्छ हुन्छ दिनुपर्छ ल ल तपाईँहरूको समय चाहिँ सकिएको छ यसको सही आन्सर रहेको छ थिन यो लास्ट क्वेसन रहेको छ है अर्को दिन जिकेको सेट टुवेल्भ इ नेपालको युट्युब च्यानलबाट नै रेगुलर बे बेलुका चाहिँ बेलु है बेलुका आठ बजे आउने गर्दछन् भिडियो हेर्नु होला तपाईँहरूलाई भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर कमेन्टमा बान फिडब्याक पनि दिन सक्नुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर बेलाकान्दा नभुल्नु होला जय नेपाल होस् त लोकसभाको तयारी गर्दै बस्नुभएको सम्पूर्ण साथीहरूलाई अब गुड नाइट